Hello, welcome on हाम्रो Python प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज इन नेपाली मा हाम्रो नम्बर 2 म्याटप्लटलिब लाइब्रेरीको बारेमा डिस्कस गरिरहेका छौँ। अब यो डे 4 पार्ट 3 मा हामीले बार डायग्राम प्लट गर्न सिकिन्छ। अब हाम्रो बार डायग्राम भनेको के हो त? बार डायग्राम भनेको हामीले स्कुल लेभलदेखि नै पढ्दै आएको कुरा हो। त्यसले हामीले पाइथन प्रोग्राममा कसरी प्लट गर्ने र युज गर्ने भन्ने हो। हाम्रो कुनै पनि रिसर्चर अथवा केही विद्यार्थीहरूलाई सिकाउनु पर्दा पनि हामीले प्लट गर्न सक्छौँ। अब बार डायग्राम भनेको के हो त? अब बार डायग्राम इज युज टु सी डिस्ट्रिब्युसन भनेको यसले डिस्ट्रिब्युसन दिनुभयो फर कन्टिन्युस न्युमेरिकल फिचर्स अर भ्यालुज अफ आवर डेटा भनेको अब हिस्टोग्राम चाहिँ डिस्क्रिट डेटा न्युमेरिकल डेटाको लागि, बार डायग्राम चाहिँ सिम्पली कन्टिन्युस न्युमेरिकल डेटा छ भने हामीले बार डायग्राम हेरेर डेटा भिजुअलाइजेसन गर्न सकिने भयो। अब इक्जाम्पल 1 मा छ सिम्पल बार डायग्राम। अब हामीले सुरुमा सिम्पल भनौँ न त। त्यसको लागि क्लासेस छ, जस्तै क्लासमा होला पाइथन सिक्ने पाइथनको एउटा क्लास होला, आर सिक्ने एउटा क्लास होला, मेसिन लर्निङ सिक्ने अर्को क्लास होला, डेटा साइन्स सिक्ने अर्को क्लास होला, अनि आर्टिफिसियल इन्टेलिजेन्स सिक्ने अर्को क्लास होला। यो भयो क्लासेस। अब हाम्रो सेक्सन होला, त्यो क्लासको नि सेक्सन होला नि त। भनेको सेक्सन ए स्टुडेन्टको नम्बर यति भयो, यो लिस्ट बनाएको, अनि यो सेक्सन बी को स्टुडेन्टको नम्बर भयो, अनि यो सेक्सन सी को नम्बर भयो। हामीले यो सिम्पली डेटा बनाइयो। अब बार डायग्राम कसरी प्लट गर्ने? त्यसको लागि पाइथनमा हुन्छ पीएलटी। पीएलटी भनेको हाम्रो म्याटप्लटलिब लाइब्रेरी भयो डट बार। अब हिस्टोग्रामको लागि पीएलटी डट हिस्ट, बार डायग्रामको लागि पीएलटी डट बार, लाइनको लागि पीएलटी डट प्लट भन्ने छ। अब क्लास ए क्लासेस दिनु पर्यो पहिला त हाम्रो, त्यसपछि हाम्रो डेटा सेक्सन ए स्टुडेन्ट। अब यसलाई रन गरेर हेऱ्यो भने हाम्रो के आउँछ? यस्तो खालको बार डायग्राम बाइ डिफल्ट बन्छ। यसमा एक्स लेभल पनि छैन, टाइटल पनि छैन, वाइ लेभल पनि छैन, सिम्पली बार डायग्राम मात्र आएको छ। कलर पनि बाइ डिफल्ट नै हो। अब हामीले ओरिएन्टेसन पनि चेन्ज गर्न सक्छौँ। भनेको यो माथिको यो के भयो? भर्टिकल भयो। अब हामीले होरिजेन्टल पनि बनाउन सक्छौँ नि। त्यसको लागि डेटा सबै एउटै हो। हामीले कहाँ चेन्ज गर्नुपर्छ भन्दा यो पीएलटी डट बार एच। पीएलटी डट बार गर्यो भने भर्टिकल दिन्छ, बार एच गर्यो भने होरिजेन्टल दिन्छ। यो एचले गर्दा हामीलाई यस्तो होरिजेन्टलतिर फर्किने भयो। अब हामीले बारको साइज चेन्ज गर्नु पनि त मिल्ला नि, मिल्छ। त्यो साइज कसरी चेन्ज गर्ने? यो वाइड, यो वाइडले गर्दा बार चेन्ज हुन्छ। अब यो अलि सानो हुने भयो। त्यसपछि हामीले यो बारको अलाइनमेन्ट सेन्टरतिर, राइटतिर, लेफ्टतिर राख्न पनि त मिल्ला, त्यो पनि मिल्छ। त्यसको लागि अरू सेम सबै काम एउटै हो। अहिले हामीले सेक्सन ए स्टुडेन्ट भन्ने डेटाको लागि गराइरहेको छौँ। अब यो पीएलटी डट बार भन्नेमै अरू सबै अब वाइडसम्म हामीले 0.2 दियो। अब अलाइन भनेको एज भनेको अब साइडतिर लानको लागि, अनि कलर भनेको यो म्यागेन्टा, कलर यसरी चेन्ज गर्न सक्छौँ। अनि अलाइनमेन्ट भनेको बाइ डिफल्ट सेन्टर हुन्छ, सेन्टर अलाइनमेन्ट हुन्छ। हामीले त्यसलाई सारेर लेफ्ट अलाइन अथवा यसरी एजतिर अलाइनमेन्ट गर्न सक्छौँ। अब एज कलर, अब बारको यो एज कलर पनि त चेन्ज गर्नु मिल्ला नि, मिलिहाल्छ। यसमा अरू डेटा सबै एउटै हो। यसमा एज कलर भन्ने एउटा थप्नु पर्यो भित्र। एज कलर भनेको ग्रिन, जी भनेको ग्रिन भनेको यो बारको यो एजमा के छ? ग्रिन जस्तो लाइन देखिएको छ। अब त्यसै लाइन स्टाइल, लाइन वाइथ, अनि ओपेसिटी, ओपेसिटी भनेको ट्रान्सप्यारेन्सी पनि त चेन्ज गर्नु मिल्छ। अब त्यसको लागि के गर्ने? अरू त सबै एउटै हो डेटा पनि। अब हामीले के गरौँ? यो पीएलटी डट बार भन्ने भित्र गएर के गर्नु पर्यो? एज कलर हामीले भइसक्यो। अब अल्फा इज इक्वल टु 0.9 भनेको यसको ओपेसिटी भयो, अर्थात् ट्रान्सप्यारेन्सी भनेको 90% बनाऊँ। लाइन स्टाइल कस्तो राख्ने? एजको थियो, अब यो ड्यास भयो। अनि लाइन वाइथ, त्यसको वाइथ कति मोटो बनाउने? 6 बनाउने भयो। भनेपछि अब गऱ्यो भने यस्तो खालको आउने भयो। यसमा एजमा के छ? लाइन वाइथ यसरी मोटो मोटो ग्रिनमा आएको छ।
अब त्यस्तै हामीले ग्रिड एन्ड मोर इन्फर्मेसन भनेको अब ग्रिड पनि युज गर्न सक्छौँ। अब त्यो जस्तो ग्राफ पेपरमा बनाए जस्तो फिगर, त्यसको लागि त हामीलाई यो स्टाइल भन्ने मोड्युल चाहिन्छ। अनि ggplot भनेको मैले भनिसकेको छु। अब फिगर साइज पनि हामीले ठुलो सानो बनाउन सक्छौँ। plt डट फिगर गरेर फिक्स साइज भनेको 8,5 यो टपल भ्यालु हो। टपलको युज यसरी हुन्छ। यहाँ हामीले मैले बेसिक पाइथनमा टपल लिस्ट सिकाएको थिएँ। अब टपल यहाँ यसरी युज भयो, यो टपल भ्यालु भयो। अरू सेम वही नै हो। अब हामीले मोर इन्फर्मेसन त के हो, टाइटल, एक्स लेभल, वाइ लेभल। अब एक्स लेभल भनेको क्लासेस, वाइ लेभल भनेको नम्बर अफ स्टुडेन्ट्स, अनि लेजेन्ड पनि छ। अनि लेजेन्डको बारेमा पनि मैले भनिसकेको छु। अब जस्तो यहाँ लेभल छ, यो लेभल दिए पछाडि जहिले पनि हामीले लेजेन्ड युज गर्नुपर्छ, नत्र हाम्रो त्यो लेभल चाहिँ कल हुँदैन। अब यसरी हाम्रो एउटा मोर इन्फर्मेटिभ ग्राफ चाहिँ बनाउन सकिने भयो। लेजेन्ड माथि आएको छ, यसरी हामीले टाइटल पनि छ, वाइ लेभल पनि छ, एक्स लेभल पनि छ। यसरी हामीले अब हामीले डिफ्रेन्ट बार डायग्राम एउटै प्लटमा बनाउन पनि सकिएला, त्यो पनि अभियसली सकिहालिन्छ। अब हाम्रो सबै डेटालाई युज गर्नु पर्यो। हाम्रो यो सेक्सन एउटा डेटा, दुईवटा डेटा, यहाँ तीनवटा डेटा छ। अब यो तीनवटा डेटाको हाम्रो एउटै बार ग्राफ, एउटै प्लटमा तीनवटा बार डायग्राम बनाउनु पर्यो। त्यसको लागि हाम्रो काम गर्नुपर्ने हुन्छ यो इन्डेक्स, क्लास इन्डेक्स। अब क्लास इन्डेक्स दिनुपर्छ एनपी भनेको हाम्रो न्युमेरिकल पाइथन आइहाल्यो। एरेन्ज भनेको फङ्सन मैले भनेको थिएँ। एरेन्जले अब लेन्थ भनेको हाम्रो लेन्थ निकाल्नलाई युज हुन्छ। अब क्लासेस भनेको यो कति छ, यहाँ क्लास 1 2 0 1 2 3 4 छ। यसको लेन्थ 4 हुन्छ। रेन्ज भनेको अब 0 1 2 3 सम्म जाने भयो। अब यसको वाइड्थ भयो 0.2। अब plt डट बार, अब बारमा के दिनु पर्यो, हाम्रो यो क्लास इन्डेक्स दिनु पर्यो, त्यसैमा प्लस वाइड दिनु पर्यो। वाइड 0.2 भएर आउँछ। जस्तो 0 प्लस 0.2 0.2 भएर आउँछ। कलर सुरुको लागि आर, अब त्यसको हाइट 5 भयो। अब दोस्रोको लागि हाइट 3 भएको छ, त्यसैमा यो वाइड बढाउँदै जाने त हो, के गाह्रो छैन। कलर ग्रीन हुने भयो, हाइट 3 हुने भयो। अब थर्ड बारको लागि त्यसको हाइट 2 राखौँ, कलर येल्लो राखौँ, अनि फेरि त्यसमा वाइट बढाऊँ, त्यही प्लस माथिको दुईटा वाइटमा एउटा वाइट बढाउने त हो। अनि त्यसपछि एक्सटिक्सले के गर्छ भन्दाखेरि त्यो एक्स एक्सिसको मा केही टिक्स गर्ने काम गर्छ। जस्तै क्लासेस, अब रोटेसन भनेको 45 डिग्री एङ्गलले यो रोटेसन हुने हो, अनि क्लासेस त माथिको आइहाल्छ। अब हामीले प्लट यस्तो देखिन्छ। अब सुरुमा तीनवटा बार डायग्राम एउटै प्लटमा यसरी बनाउन सकिन्छ। अब यहाँ त्यो एक्सटिक्स कसरी किन आएको भन्दाखेरि यहाँ पाइथन अलिक छड्के आएको छ, 45 डिग्री एङ्गलले घुमेको छ। यो यसरी हामीले यसलाई स्टाइलिस बनाएको थियो। यो कसरी आएको भन्दा यो एक्सटिक्सको कारणले गर्दा। एक्सटिक्समा के छ, यो रोटेसन 45 ले हामीले त्यो टेक्स्टलाई घुमाएको छौँ, रोटेसन गरेको छौँ। अब यस भिडियोमा यति नै गर्छौँ। अर्को भिडियोमा हामीले पार्ट 4 पाई चार्ट बनाउन सिक्छौँ। थ्याङ्क यू।